निजी मेडिकल कलेज तथा शिक्षालय सञ्चालकहरू र केही विद्यार्थीहरू 23 दिनदेखि माइतीघर मण्डलामा धर्नामा छन्। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति मार्फत 23 दिनदेखि आन्दोलन गर्दै उनीहरू धर्नामा बसेका हुन्। चिकित्सा शिक्षा ऐन 2075ले चिकित्सा शिक्षा आयोगलाई 2 वर्षभित्रमा प्री डिप्लोमा तहका स्वास्थ्य कार्यक्रमहरू बन्द गर्न र त्यसलाई अनिवार्य रूपमा अपग्रेड गर्ने निर्देशन दिए पनि त्यो हुन नसकेको आन्दोलनकारीको गुनासो छ। नेपालका कलेजहरू बन्द गराएर भारतको बोर्डर लाइनमा खोलिएका कलेजहरूमा विद्यार्थी लैजान खोजिएको प्रति पनि उनीहरू आपत्ति जनाउँदै विरोधमा उत्रिएका छन्। हाम्रो मेन माग चिकित्सा शिक्षा ऐनको व्याख्या हो, खास भन्ने हो भने अहिले अपव्याख्या भएर जुन 73 वटा नर्सिङ कलेजहरू, ब्याचलर लेभलका 19 वटा कलेजहरू र प्री डिप्लोमा तहका 45 वटा संस्थाहरूको भर्ना रोकिएको छ। तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने चिकित्सा शिक्षा ऐन 2075 सालमा बन्दाखेरि नै चिकित्सा शिक्षा ऐनले चिकित्सा शिक्षा आयोगको परिकल्पना गर्यो र चिकित्सा शिक्षा आयोगलाई स्पष्टसँग के निर्देशन दियो भने प्री डिप्लोमा तहका स्वास्थ्य कार्यक्रमहरू बन्द गर्ने, त्यो तल्लो तहका कार्यक्रमहरू बन्द गर्ने र त्यसलाई अनिवार्य रूपमा अपग्रेड गर्ने भनेर चाहिँ 2 वर्षभित्र त्यो पनि टाइमै तोकेको छ। तर चिकित्सा शिक्षा आयोगमा चाहिँ पदाधिकारी जो त्यसले नेतृत्व गरेर बस्नु भएको छ, आज 4 वर्ष बित्दा पनि उहाँहरूले त्यो 45 वटा संस्थाको अझै पनि अपग्रेड गर्नुभएको छैन। यसले के देखिन्छ भने उहाँहरू चिकित्सा शिक्षामा नियमन गर्ने भन्दा यसलाई नियोजन गर्ने अथवा नियन्त्रण गर्ने, यसलाई बन्द गराउने र देशको सम्पत्ति, देशको लगानीलाई डुबाउने हिसाबले उहाँहरू लाग्नु भएको छ। यसमा हाम्रो चिकित्सा शिक्षा ऐनको व्याख्या स्पेसल रूपले व्याख्या भनेका छौँ। अर्को कहीँ यसमा त्रुटिहरू अथवा यसको चाहिँ चिकित्सा शिक्षा ऐन 2075 सालमा आउँदाखेरि यसलाई जुन लेभलमा संसदमा यसको पक्ष विपक्ष अथवा यसको यो विषयमा जति छलफल हुनुपर्थ्यो त्यो हुन सकेका थिएन त्यो बेलामा, त्यसलाई अहिले छलफल गरेर, अहिले समय छ छलफल गरेर यसमा भएको त्रुटिहरूलाई सच्याउँदै यसले 4 वर्षमा यसले पारेका गलत असरहरूलाई पनि संशोधन गरेर चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र अहिले बन्द भएका तपाईँलाई थाहा पनि छ, यो मिडियाहरूमा राम्रोसँग आएको छ, नेपालमा अहिले 73 वटा पिसिए लेभलका 19 वटा ब्याचलर लेभलका कार्यक्रमहरू नेपालमा बन्द छन् भने भारतका बोर्डर लाइनमा 157 वटा नर्सिङ कलेजहरू खुलिएका छन्। ती सबै नेपालका विद्यार्थीहरूलाई नै टार्गेट गरेर खोलिएका हुन् र ती कलेजहरूका एजेन्टहरू अहिले छ्यापछ्याप्ती तराई बेल्टमा लगायत काठमाडौँसहित हरेक ठाउँमा होटलहरूमा कार्यक्रमहरू गरिराखेको अवस्था छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपालमा आफ्नै हस्पिटल हुनुपर्छ क्वालिटीको लागि भनेर नेपालको कलेज बन्द गरिएको छ, तर इन्डियाको एउटा ओम स्टर्लिङ युनिभर्सिटी जहाँ नर्सिङ एचए लगायतका कार्यक्रम पढाइ हुन्छ उसले कञ्चनपुरको एउटा हाम्रै नेपालको हस्पिटल माया मेट्रो सिटी हस्पिटलसँग एग्रिमेन्ट गरेको छ भने नेपालमा चाहिँ आफ्नै हुनुपर्छ भनेर बन्द गराउने, तर भारतका कलेजहरूले नेपालको हस्पिटलसँग एग्रिमेन्ट गर्ने र त्यहाँ पढाउने भनेपछि यो के हो, यसमा केही न केही रहस्य त छ। हाल चिकित्सा शिक्षामा विद्यार्थीहरूले पढ्न नपाउने र अभिभावकहरूले पढाउन नपाउने अवस्था रहेको र देशभित्रका निजी शिक्षण संस्थाहरू बन्द गर्ने र नेपालका प्रतिभा र पुँजीहरू विदेश पलायन हुन बाध्य बनाएको भन्दै त्यसको विरोध गर्नुपरेको चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटा बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना मागहरू पूरा गर्छु भनेको 14 दिन बितिसक्दा पनि कुनै नीतिगत परिवर्तन हुन नसकेकाले आन्दोलनलाई निरन्तरता दिएको उनको भनाइ छ। होइन, माग सम्बोधन गर्छु भन्नुभएको छ, उहाँहरूले काम गरिराख्नु भएको पनि होला, होइन, आशा त्यो गरौँ। तर प्रधानमन्त्रीज्यूसँग हाम्रो छलफल भएको 9 दिनमा हो, आज हामी 23 दिनमा छौँ, लगभग 14 दिन भइसक्यो। प्रधानमन्त्रीज्यूको कमिटमेन्ट अनुसार काम भएको, देशमा नीतिगत हिसाबले परिवर्तन भएको, हामीले भने जस्तो चिकित्सा शिक्षा ऐन परिवर्तन संशोधनको परिवेश, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचनाको परिस्थिति, अहिले जुन देशमा विभिन्न बहानामा प्री डिप्लोमा तहका 45 वटा, स्टाफ नर्सका 73 वटा, बिएससी नर्सिङ र बिएनका 18 वटा संस्थाहरू बन्द छन्, 30 शिक्षण संस्थाहरू खुल्ने किसिमले,
र नेपाल भित्र यो स्वास्थ्यकर्मीहरूले चाहिँ सुरक्षित तरिकाले काम गर्ने वातावरण, विद्यार्थी तथा स्वास्थ्यकर्मीहरूको वृत्ति विकास, उच्च शिक्षा अध्ययन लगायतका कुराहरूमा नीतिगत परिवर्तन भएको अथवा परिवर्तनको पाइला सुरु भएको त्यस्तो कुनै हामीलाई जानकारी प्राप्त भएको छैन। र प्रधानमन्त्रीज्यूको यो विषयप्रतिको गम्भीरतालाई सम्मान गर्दै हामीले चाहिँ हरेक दिन हामी 9 बजेदेखि 10 बजे धरना गर्थ्यौँ, 1 घन्टा घटाएर हामीले 10 गतेदेखि चाहिँ 10 बजेदेखि 4 बजेसम्म के अरे 2 बजेसम्म 4 घन्टा धरना बसिराखेका छौँ। आशा छ तर अहिलेसम्म कुनै परिवर्तन भएको जानकारी हामीलाई प्राप्त भएको छैन र हामी त्यो किसिमको वातावरण नबन्दासम्म धरनाबाट हट्ने सोचमा छैनौँ। कतिपय निजी मेडिकल कलेज तथा शिक्षालयहरूमा भर्ना लिन बन्द भएको र केही कलेजहरूमा भर्ना र पढाइ दुवै बन्द भएका कारण आफूहरू धर्नामा आएको विद्यार्थीहरू बताउँछन्। अच्छा, हामीले चाहिँ अब पढ्न पाउनुपर्छ, होइन, पढ्न पाउनुपर्छ, विदेशतिर गएर भएन, हाम्रो यत्रो नर्सिङ कलेजहरू छ, नर्सिङ कलेजमा नेपालमा नर्सिङ कलेज हुँदाहुँदै नर्सिङमा किन नपढ्न पाउने, खोलाउनुपर्छ, हाम्रो जुनियर भाइ बहिनीहरूलाई पनि पढ्न पाउनुपर्छ भन्ने माग रहेको छ। हाम्रो चाहिँ कलेज बन्द हुनुको कारण भनेको चाहिँ जुन यो के अरे 100 बेडेड हस्पिटलको रुलहरू आइरहेको छ, त्यो कारणले चाहिँ हाम्रो कलेजको चाहिँ 50 बेडेड हस्पिटल छ, 100 बेडेड हस्पिटल नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कलेज बन्द हुने चाहिँ भनिरहेको छ। तर हामी त पिसिएल डिप्लोमा लेभलको स्टुडेन्ट हो नि त, यो चाहिँ बिहानहरूसँग कम्पेयर गरेर चाहिँ हामीलाई 100 बेडेड भनिरहेको छ। तर यो रुलले चाहिँ हाम्रो 100 बेडेडले चाहिँ हाम्रो कलेजलाई चाहिँ खुल्ने नखुल्ने त्यो वातावरण त होइन, तैपनि हाम्रो कलेज चाहिँ त्यो कारणले चाहिँ बन्द भइरहेको छ। यो धर्नामा चाहिँ हामीले चाहिँ मेन त हामीले हाम्रो प्रोफेसनको लागि आएको हो, किनभने अब यहाँ हाम्रो कन्ट्रीमा नै राम्रो फेसिलिटी छैन नर्सहरूको लागि, हामीले यहाँ काम गरौँ भने पनि हाम्रो लागि राम्ररी स्यालेरी छैन, हाम्रो जुन हामीले जुन स्यालेरी पाउनुपर्ने हो यहाँ छैन, त्यही भएर हामी विदेश जान्छौँ। यहाँ पनि नर्स यसै पनि कम छ, त्यो माथि हामीलाई 70+ कलेजहरू पनि बन्द गरिरहेको छ। त्यो कलेज खुल्न पऱ्यो, नर्सहरू राम्रो हुन पऱ्यो, नर्स चाहिँ जति आफ्नो रेस्पेक्ट डिग्निटी हुन्छ जुन हुन्छ नर्स त्यो हुन पऱ्यो भनेर चाहिँ हामी यहाँ आएको हो।